13 संस्करणको दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता सञ्चालनका लागि यति बेला दशरथ रङ्गशालामा धुमधामका साथ तयारीहरू भइरहेको छ। मङ्सिर 15 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने साग प्रतियोगिता सञ्चालनका लागि यति बेला दशरथ रङ्गशालामा धुमधामका साथ तयारीहरू भइरहेको हो। राष्ट्रिय खेलकुद परिषदले साग आउन अब मात्र 9 दिन बाँकी रहँदा यो अन्तिममा हतारोका साथ एकदम कामहरू सञ्चालन गरिरहेको छ, तयारीहरू गरिरहेको छ। साग प्रतियोगिता नजिकैसँगै यति बेला दशरथ रङ्गशालामा यसको तयारी पनि धुमधामका साथ चलिरहेको छ। यति बेला यसको स्थलगत अनुगमन र अवलोकनका लागि माननीय खेलकुद मन्त्रीज्यू हाम्रो बिचमा हुनुहुन्छ, उहाँसँग यसको तयारी कसरी भइरहेको छ यो विषयमा म कुराकानी गर्दछु। उद्घाटनलाई भव्य बनाउने हिसाबले अहिले सम्पूर्ण हिसाबका तयारीका कामहरू अहिले तीव्र गतिमा अगाडि बढिरहेका छन् र अब करिब करिब हाम्रो तयारी अब अन्तिम चरणमा आइसकेका छ। यो तयारी गर्ने विषय अलिकति अगाडि हुनुपर्ने र तर अहिले चाहिँ अलिक ढिला भयो कि साग नजिकैसँगै तयारी पनि अलिकति कमजोर भएको हो कि भन्ने खालको पनि कुराहरू छ। अब अन्य तयारीहरू त लगभग सकिसकेका छ, यो भिआइपी प्याराफिटको काम र यसलाई चाहिँ छाना हाल्ने काम चाहिँ अलिक ढिला भयो कि भन्ने खालको पनि छ नि। अब मङ्सिर 15 आउन अब झन्डै अब 8-9 दिन बाँकी छ। स्वाभाविक रूपमा तयारी गर्ने बेला नै यही हो, किन भन्दा हाम्रो अब उद्घाटन गर्ने दिन अब नजिकैदैछ भने अब यो हप्ता दिनको तयारीमा हाम्रो उद्घाटनका सबै हिसाबका तयारीका कामहरू गर्ने समय अब आरम्भ भयो भन्ने म ठान्दछु। अब जहाँसम्म अरू सिङ्गो खेलकुद आयोजना गर्ने तयारीका सन्दर्भको कुरा जो पूर्वाधारका जुन सन्दर्भहरू छन् अब यी त यहाँहरू सबैलाई विदितै छ, पूर्वाधार निर्माण गर्ने कुरा नै चुनौती थिए। आज यी सबै चुनौती जोखिमहरूलाई मलेर आज साग अब भव्य रूपमा आयोजना गर्ने स्थितिमा त हामीले ल्याइ पुर्यायौँ नि त, त्यसकारण यो कुनै पनि हिसाबले यो ढिलो भएको भन्ने अवस्था होइन। स्वाभाविक अब उद्घाटनको तयारीका लागि अब हामी अगाडि बढिरहेका छौँ। दशरथ रङ्गशालाकै कुराकानी गर्दा पनि 2072 सालको भूकम्पले छेदविच्छेद बनाएको यो रङ्गशाला अहिले चाहिँ साग आइसकेपछि चाहिँ यसको तयारीहरू लगभग सबै सकिसकेका छ, फेरि पुनर्निर्माण पनि गरिरहेको छ। यसले चाहिँ यो पुनर्निर्माणका लागि साग नै कुर्नुपर्ने अवस्था हो कि सागलाई चाहिने खेलकुदका नयाँ पूर्वाधार निर्माण गर्नका लागि र भूकम्पले छेदविच्छेद बनाएको खेलकुदका पूर्वाधारहरू र विशेष गरी दशरथ रङ्गशाला पुनर्निर्माणका कामलाई त्यति बेलादेखि नै व्यवस्थित रूपमा योजनाबद्ध ढङ्गबाट एउटा अगाडि बढाएको भए आज हामीलाई साग आयोजना गर्नका लागि जो पूर्वाधारका जुन चुनौतीहरू देखिए यो चुनौती पनि हामीले सामना गर्नुपर्ने थिएन। फेरि पनि हामीले जिम्मेवारी लिइसके पछाडि यो एउटा देशको प्रतिष्ठासँग जोडिएको साग खेलकुद भनेको फेरि नेपालकै लागि र सिङ्गो नेपालको खेल क्षेत्रको लागि एउटा गौरवको विषय के छ भने साग खेलकुदको आरम्भ नेपालबाट भएको 13 संस्करणको साग आयोजना गर्ने यो महत्त्वपूर्ण अवसर नेपाललाई प्राप्त भइरहँदा हामीले यसलाई भव्य बनाउने दिशातर्फ हामीले लाग्नु पर्थ्यो। यो हाम्रो एउटा जिम्मेवारी थियो, दायित्व थियो। कुनै हालतमा देशको इज्जत प्रतिष्ठा र गरिमालाई कहीँ तलमाथि हुन नदिनु हाम्रो दायित्व थियो। यही दायित्व पुरा गर्ने एउटा सङ्कल्प लिएर हामी अगाडि बढ्यौँ। जस्तो अब यो सागको अहिले काठमाडौँसँगै पोखरा र जनकपुरमा पनि केही खेलकुदहरू हुने भन्ने कुराको छ, तिनीहरूको तयारी पनि सकिसकेको हो? पोखरामा पनि हाम्रा 9 खेलकुद सञ्चालन गर्ने हिसाबले नै तयारी भइरहेको छ र हाम्रो कुस्ती खेल जो हाम्रो मधेस तराईमा एउटा लोकप्रिय कुस्ती खेल हाम्रो एउटा सामाजिक सांस्कृतिक महत्त्व बोक्ने कुस्ती खेल प्रदेश नम्बर 2 एउटा जनकपुरमा सञ्चालन गर्ने गरी अहिले सबै हिसाबको तयारी अगाडि बढिरहेको छ। साग प्रतियोगितामा अन्य तयारीहरू लगभग सकिएको भए पनि भिआइपी प्याराफिटतर्फको तयारी भने अझ गर्न बाँकी नै छ। भिआइपीतर्फको प्याराफिटमा छाना जडानको कामहरू यति बेला भइरहेको छ। भिआइपी छाना जडान गरिसकेपछि भिआइपी प्याराफिटमा सिटहरू जडानको काम गर्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ भने त्यो सँगसँगै रङरोगनदेखि लिएर अन्य कामहरू पनि भिआइपी प्याराफिटमा गर्न बाँकी रहेको छ। यति बेला यहाँ 50-60 कर्मचारीहरू कामदारहरू चाहिँ भिआइपी प्याराफिटमा छाना जडानका लागि खटिरहेका छन्। मङ्सिर 15 गते उद्घाटन हुने खेलमा राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर दक्षिण एसियाली मुलुकहरू सहभागी रहनेछन्।
सुरुको चरणमा केही कमजोरीहरू भएकै कारण तयारी ढिला भएको भनेर राष्ट्रिय खेलकुद परिषदले पनि जनाएको छ। तर अबको एक हप्ताभित्र सम्पूर्ण तयारी भौतिक निर्माणदेखि लिएर अन्य तयारीहरू पुरा हुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। ढिला त हाम्रो कमजोरी हो, लिडरसिपको कमजोरी हो, मेरो नैतिक जिम्मा म लिन्छु पहिले, त्यसपछि अंश लिँदै ककलले कहाँ कहाँ लिनुपर्ने त्यो कुरा पछि गरौँला। लिडरसिपको कमीले नै ढिलो भएको कुस्ती खेल हामीले जनकपुर सम्पन्न गर्दैछौँ। महिला फुटबल लगायतको आर्चरी ब्याडमिन्टन लगायत 7 खेलहरू पोखरामा हामी सम्पन्न गर्ने क्रिकेट सहितको यसमा दुइटै छ। हामीले भव्य रूपबाट उद्घाटन अन्तर्राष्ट्रिय रङ्गशाला त्रिपुरेश्वरमा हामी गर्दैछौँ, जुन उद्घाटनको प्रमुख अतिथिमा सम्मान्य राष्ट्रपतिज्यू, प्रधानमन्त्री, उपराष्ट्रपति लगायत सहभागी हुनेछ भने। रङ्गशाला निर्माणकै लागि यति बेला यो साधारणतर्फको प्याराफिटमा सिटहरू झडानको सम्पूर्ण काम सकिएको छ भने अब भिआइपी प्याराफिटको काम चाहिँ केही बाँकी छ। त्यो सँगसँगै फ्लेक्स प्रिन्टहरू सजाउनेदेखि लिएर अन्य रङ्गरोगनका कामहरू पनि यो रङ्गशालाभित्र सकिएको छ। यो त 1984 पहिलो संस्करणको दक्षिण एसियाली खेलकुद साख सम्पन्न गरेको यो मैदानले 8 संस्करणको 1979 पनि यही मैदानमा सम्पन्न भएको थियो। त्यस यता 13 संस्करणको दक्षिण एसियाली खेलकुद साख यहाँ सम्पन्न हुँदैछ। त्यसकै तयारी स्वरूप 2072 सालमा छेद विच्छेद भएको दशरथ रङ्गशाला त्यसकै तयारीमा अहिले चाहिँ पुनर्निर्माण थालिएको छ र पुनर्निर्माण लगभग सकिने तयारीमा छ। अन्तर्राष्ट्रिय मापदण्डहरूलाई हेर्ने हो भने पनि कुनै पनि प्रतियोगिता सञ्चालन हुने खेल मैदान करिब 1 महिना अगाडि नै सम्पन्न गरिसक्नुपर्ने मान्यता छ। तर दशरथ रङ्गशालाको तयारी र अझ गर्न बाँकी धेरै कुराहरू रहँदाखेरि त्यसले सागको प्रतियोगिता पनि चलिरहने र पूर्वाधार निर्माणदेखि लिएर अन्य काम पनि चलिरहने अवस्था आउने त होइन भन्ने संशय पनि कायमी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ।